जस्तो म साथीहरु तपाईलाई काइनमास्टर ओपन गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी काइनमास्टर ओपन गरिसकेको छु। त्यसपछि सिम्पली म क्रिएट नाउमा क्लिक गरिदिन्छु। क्रिएट नाउमा क्लिक गरिसकेपछि सिम्पली मैले यहाँ क्रिएटमा क्लिक गरिदिन्छु। क्रिएटमा क्लिक गरिसकेपछि भने यहाँ एउटा कुनै पनि ब्याकग्राउन्डलाई सेलेक्ट गर्छु। जस्तै ब्याकग्राउन्डमा ब्ल्याकलाई सेलेक्ट गर्दै त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले स्क्रिनमा यहाँ चाहिँ काइनमास्टरको चाहिँ तपाईले लोगो देखिरहनु भएको छ। र साथीहरु यो लोगोलाई चाहिँ कसरी हटाउने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु। त्यसको लागि भने सिम्पली तपाई जानुपर्ने हुन्छ। तपाईले सिम्पली यो काइनमास्टरलाई चाहिँ सिम्पली सबैभन्दा पहिले अनइन्स्टल गर्नुपर्ने हुन्छ। सिम्पली म यो काइनमास्टरलाई अनइन्स्टल गरिदिन्छु। सिम्पली तपाईले पनि अनइन्स्टल गरिदिनु होला। सो यस्तो प्रकारले साथीहरु तपाईले अनइन्स्टल गरिसकेपछि भने तपाईले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक पाउन सक्नुहुन्छ। सिम्पली तपाईले त्यो लिंकमा क्लिक गर्नुपर्ने हुन्छ। सो साथीहरु त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भने यस्तो इन्टरफेस देख्नेछ। त्यसपछि सिम्पली तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुनेछ। सिम्पली तपाईले यो डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। सो साथीहरु तपाईले यो डाउनलोडमा क्लिक गरिसकेपछि सिम्पली तपाईले कुनै पनि एउटा जीमेललाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले 2-3 वटा जीमेल आईडी क्रिएट गर्नुभएको छ भने सिम्पली त्यसपछि एउटा कुनै पनि जीमेल आईडीलाई सिलेक्ट गरिसकेपछि सिम्पली तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले ओकेमा क्लिक गरिदिनु होला। सो ओकेमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्याकेज इन्स्टलर भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले फेरि यहाँ नै क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली मैले यहाँ क्लिक गरिदिए। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा भने डाउनलोड हुन सुरु हुन्छ। साथीहरु तपाईले सिम्पली डाउनलोड गरिदिनु होला अर्थात कम्प्लिट भइन्जेल छोड्दिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन आउने छ। सिम्पली तपाईले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि सिम्पली तपाईले यो परमिसन माग्छ। साथीहरु सिम्पली तपाईले गुगल ड्राइभको परमिसनलाई सिम्पली तपाईले ओपन गर्नुपर्ने हुन्छ, अन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि अर्थात अन गरिसकेपछि सिम्पली तपाईले इन्स्टल भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। सो साथीहरु तपाईले यो काइनमास्टरलाई चाहिँ सिम्पली तपाईले कम्प्लिट भइन्जेलसम्म तपाईले छोड्दिनु होला। सो यस्तो प्रकारले साथीहरु तपाईले काइनमास्टरलाई डाउनलोड गरिसकेपछि सिम्पली म डन गरिदिन्छु र होम पेजमा आउँछु। साथीहरु होम पेजमा आइसकेपछि सिम्पली यहाँ देख्न सक्नुहुन्छ काइनमास्टर भर्खरै हाम्रो डाउनलोड भएको छ। सिम्पली तपाईले यो काइनमास्टरलाई ओपन गर्नु होला। सो त्यसपछि साथीहरु ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु तपाईले यहाँ नजिक ओके भनेर देख्न सक्नुहुन्छ। सिम्पली फेरि तपाईले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले क्रिएटमा क्लिक गरिदिनु होला। क्रिएटमा क्लिक गरिसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ क्लिक गरिदिनु होला। तपाईले कुन रेशियोमा चाहिँ तपाई भिडियो बनाउन चाहनुहुन्छ त्यो सिम्पली तपाईले एउटा सिलेक्ट गर्नु होला। त्यसपछि क्रिएटमा क्लिक गरिदिनु होला। सो साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ केही परमिसनलाई एलाउ गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले परमिसनलाई एलाउ गर्दै जानु होला। साथीहरु एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि सिम्पली तपाईले जस्तै यहाँ म फेरि तपाईलाई हाम्रो वाटरमार्क हटेको छ कि छैन भनेर देखाउन चाहन्छु। त्यसको लागि सिम्पली मैले ब्याक इमेजलाई लिएको छु र सिम्पली मैले यहाँ चाहिँ कट गर्दै यहाँ देख्न सक्नुहुन्छ। साथीहरु कुनै पनि हाम्रो इमेज आएको हाम्रो कुनै पनि वाटरमार्क आएको छैन। सिम्पली म अर्को कलर चेन्ज गरेर देखाउँछु। साथीहरु यहाँ देख्न सक्नुहुन्छ व्हाइटमा चेन्ज गरेर देखाउँछु। व्हाइटमा पनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो कम्प्लिटली वाटरमार्क हटिसकेको छ। सो साथीहरु आजको भिडियो यति नै। आजको भिडियो अन्तर्गत रहेर तपाईले आफ्नो काइनमास्टर चाहिँ वाटरमार्क बिना कसरी डाउनलोड गर्ने भन्ने बारेमा जान्नुभयो। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरु भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला युनिक कुरा युट्युब च्यानललाई। अनि यस्तै युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्ने छौं। तबसम्मको लागि बाइ बाइ।